नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म वैकुण्ठ प्रसाद न्यौपाने नेपाली विषय शिक्षक श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको घनघस्याको उकालो काट्दा शीर्षकको निबन्धमा आधारित रहेर निर्मित सिकाइ सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूका लागि यो सामग्रीले निबन्धकार तारानाथ शर्माद्वारा लेखिएको घनघस्याको उकालो काट्दा शीर्षकको निबन्धको विषयवस्तु, यसमार्फत व्यक्त गरिएको मूलभाव वा विचार तथा यसको शीर्षकीय सार्थकताका विषयमा स्पष्ट हुनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट धारणा विकास गर्न सहयोग हुनेछ भन्ने अपेक्षा मैले लिएको छु र म विद्यार्थी भाइ बहिनीहरूलाई अब क्रियाकलापतर्फ अगाडि डोर्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला हामी निबन्धकार डाक्टर तारानाथ शर्मा भण्डारीको परिचयमा छलफल गरौँ। निबन्धकार डाक्टर तारानाथ शर्मा भण्डारीको जन्म विक्रम सम्वत 1991 साल असार 9 गते इलाम जिल्लाको बरबोटे भन्ने स्थानमा पिता प्रजापति भण्डारी र माता देवकी भण्डारीको कोखबाट भएको थियो। निबन्धकारले औपचारिक शिक्षा हासिल गर्ने क्रममा अंग्रेजी विषयमा विद्यावारिधि अमेरिकाबाट विद्यावारिधि तहसम्मको अध्ययन गरेका छन् भने भाषा विज्ञानमा एमए तहसम्मको अध्ययन पूरा गरेका छन्। र नेपाली साहित्यमा विक्रम सम्वत 2008 सालमा इलामबाट प्रकाशित हुने साथी शीर्षकको साहित्यिक पत्रिकामा इलाम शीर्षकको प्रबन्ध प्रथम कृतिका रूपमा प्रकाशित गरी नेपाली साहित्यमा प्रवेश गरेका भण्डारीका बेलायततिर बरालिँदा 2026, नमस्ते 2030, जमर्काहरू 2025, जीवनका छाल 2030, पाताल प्रवास 2042, श्रद्धाका सुमन 2022 जस्ता निबन्ध संग्रहहरूका अतिरिक्त समालोचना, उपन्यास, व्याकरण, भाषा विज्ञान, साहित्य, इतिहास आदि शीर्षकमा कलम चलेको पाइन्छ। अर्थात् तारानाथ शर्मा नेपाली साहित्यका बहुमुखी साहित्यिक स्रष्टाका रूपमा परिचित रहेका छन्। अब हामी निबन्धकार तारानाथ शर्माका प्रवृत्ति र विशेषताहरू, निबन्धकार व्यक्तित्वको रूपमा उनका प्रवृत्ति र विशेषताहरूमा छलफल गरौँ। नियात्राका प्रारम्भकर्ता निबन्धकार तारानाथ शर्मा यात्रा निबन्ध लेखनका, अर्थात् जसलाई हामी नियात्रा भन्ने गर्छौं, यात्राका क्रममा हासिल गरेका विषयवस्तुलाई समेटेर लेखिएको निबन्धलाई नियात्रा भनिन्छ, यात्रा निबन्ध पनि भनिन्छ। त्यसको प्रारम्भ गर्ने साहित्यकारका निबन्धकारका रूपमा यिनी चिनिन्छन् भने यिनी आत्मपरक निबन्ध लेखनमा विशेष सफल मानिन्छन्, आत्मपरक निबन्धकारका रूपमा पनि चिनिन्छन्। नेपाली साहित्यको प्रगतिवादी भावधाराका निबन्धकारका रूपमा चिनिने निबन्धकार तारानाथ शर्माका निबन्धहरूमा जीवन र जगतका गहन पक्षको उद्घाटन गरिएको हामी पाउँछौं। प्रकृति तथा संस्कृति प्रेम, देश प्रेमको भावना व्यक्त गर्नु, सामाजिक, सांस्कृतिक तथा राजनीतिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य गर्नु, समानता र सामाजिक परिवर्तनको चाहना व्यक्त गर्नु, गरिब तथा निमुखा वर्गप्रति, कमजोर वर्गप्रति सहानुभूति प्रकट गर्नु, राष्ट्रियता र संस्कृतिप्रति सम्मान व्यक्त गर्नु निबन्धकार तारानाथ शर्माका निबन्धात्मक विशेषताहरू हुन्। आफ्नो जीवनकालमा लामो समयसम्म प्राध्यापन पेशामा संलग्न भएका तारानाथ शर्मा लेखकका रूपमा, सम्पादक र समालोचकका रूपमा चिनिन्छन्। यिनको संलग्नता
प्राध्यापन, लेखन, सम्पादक तथा समालोचक व्यक्तित्वका रूपमा जीवनभरि विभिन्न संस्थामा संलग्न भएको पाइन्छ र नेपाली भाषा र साहित्यको अर्थात् नेपाली निबन्धको विकासमा यिनले पुर्याएको योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाबाट पुरस्कृत तारा शर्माले रत्नश्री स्वर्ण पदक 2023, मदन पुरस्कार 2026, साझा पुरस्कार 2029, महेन्द्र विद्याभूषण क र उत्कृष्ट पाण्डुलिपि पुरस्कार जस्ता पुरस्कारहरू प्राप्त गरेका छन्, मान सम्मानहरू प्राप्त गरेका छन्। उनले आफ्नो जीवनकालमा प्राप्त गरेका मान सम्मान तथा पुरस्कारहरू यी प्रतिनिधि पुरस्कारहरू मात्रै हुन्। यस्ता धेरै पुरस्कार र मान सम्मान प्राप्त गरेका छन्। अब हामी विद्यार्थी भाइ बहिनीहरू घनघस्याको उकालो काट्दा शीर्षकको निबन्धको संक्षिप्त विषयवस्तुमा केन्द्रित रहेर छलफल अगाडि बढाउँछौँ। विक्रम सम्वत 2008 सालमा इलाम शीर्षकको प्रबन्धको प्रकाशनसँगै नेपाली साहित्य साधनाको आरम्भ गरेका निबन्धकार तारानाथ शर्माद्वारा प्रकाशित बेलायततिर बरालिँदा 2026 को निबन्ध संग्रहमा संग्रहित निबन्धहरूमध्ये घनघस्याको उकालो काट्दा चर्चित यात्रा संस्मरणात्मक तथा प्रकृतिको मानवीकरण गरेर लेखिएको देशप्रेम र प्रकृति प्रेमको उत्कृष्ट नमुनाका रूपमा यस निबन्धलाई लिन सकिन्छ। नेपालको सुदूरपश्चिममा अवस्थित बैतडी जिल्लामा पर्ने प्राकृतिक सुन्दरताले भरिपूर्ण घनघस्याको उकालो काट्दाका अनुभव र अनुभूतिहरू यस निबन्धमा समेटिएका छन्। प्रकृतिको काखमा रमाउँदा परेको प्रभावलाई निजात्मक आत्मपरक अनुभव र अनुभूतिलाई आत्मपरक शैलीमा प्रस्तुत गरिएको पाइन्छ। यस निबन्धमा निबन्धकारले मानिस र प्रकृति बीचको घनिष्ठताको सजीव चित्रण गरेका छन्। मानिस प्रकृतिकै उपज हो, प्रकृतिकै वरदान हो र मानिस प्रकृतिबाट अलग भएर छुट्टिएर बस्न सक्दैन र मानिस प्रकृतिमा रमाउन चाहन्छ। प्रकृतिका सहज र असहज, सहज र जटिल दुवै रूपसँग सङ्घर्ष गर्दै भोग्दै मानिसले आफ्नो जीवन यात्रा पूरा गर्छ र त्यही मानिस र प्रकृति बीचको घनिष्ठताको जीवन्त चित्रण यस निबन्धमा गरिएको पाइन्छ। नेपालको अनुपम प्राकृतिक सौन्दर्यबाट अद्भुत आनन्द प्राप्त गर्न सक्ने, स्वर्गीय आनन्द प्राप्त गर्न सकिन्छ भन्ने सन्देश प्रवाह यस निबन्ध मार्फत गरिएको पाइन्छ। नेपाली प्राकृतिक सुन्दरताको जीवन्त चित्रण तथा देशप्रेमको भाव यस निबन्धमा व्यक्त भएको छ। विक्रम सम्वत 2024 सालमा निबन्धकार पूर्वको इलाममा जन्मिएका निबन्धकारले पश्चिमको डडेलधुरा जाने क्रममा बैतडीबाट डडेलधुरासम्मको यात्रा गर्ने यात्रा वर्णनलाई यो घनघस्याको उकालो काट्दा शीर्षकको निबन्धको विषयवस्तु बनाएर वर्णन गरेका छन्। निबन्धमा उनले नेपालका केही चाहिँ चर्चित प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानहरूको चर्चा गर्दै खप्तड, तुमलिङ, राजाटार, राजापुर, तिल्केनीको उकालो, घनघस्याको उकालो, चन्दनीको उकालो, अघोरीगाड, पुवा खोला, टुकुचा, सतमाचको लेक, ट्यान्के डाँडो, अन्तु डाँडो, चन्द्रागिरी जस्ता स्थानहरूको स्मरण गरेका छन् र यीसँग आत्मीयता र सामिप्यताको भाव जोडेका छन्, प्रस्तुत गरेका छन्। अघोरीगाडदेखि सुरु हुने घनघस्याको उकालोलाई निबन्धकारले विश्वकै सबभन्दा ठूलो मरुभूमि सहारा मरुभूमिको याद दिलाउने र कठोरताको अद्वितीय नमुना, यो अत्यन्तै कठोर रहेको अद्वितीय नमुनाको रूपमा रहेको आफ्नो विचार वा धारणा राखेका छन्। संसार परिवर्तन भयो, संसारलाई आधुनिकताले छोयो, तर पनि त्यो परिवर्तन र आधुनिकताले छुन नसकेको, आधुनिकताको र परिवर्तनको प्रभावमा मुस्कुराउने अवसर नपाएकोले घनघस्या घोसेमुन्टो लगाएर उभिन विवश भएको चर्चा गर्दै घोसेमुन्टो लगाएर उभिन विवश भएको चर्चा निबन्धकारले गरेका छन्। निबन्धकारले प्रकृतिको मानवीकरण गर्दै, घनघस्यालाई मानवीकरण गर्दै, टाउकामा चिप्लो बरफको केश फुलाएर
आफ्नो बुढो शरीरलाई काला रुखहरूको झिङरिङ्गी भुत्ला ठड्याई घनघस्या गजदुम्म परेर रिसाएर उभिएको भनी चित्रण गरेका छन्। अर्थात् यसरी घनघस्यालाई मानवीकरण गर्दै एउटा मान्छेको रूपमा रिसाएर उभिएको बुढो मान्छेको रूपमा चाहिँ प्रस्तुत गरेका छन्। घनघस्या फेदमा पर्ने शतबाजको लेख र घनघस्याको चाहिँ दोसाँधमा पर्ने अघोरी गाड अघोरी खोलो जस्तै अनि सेती पोखरामा पर्ने सेती नदी जस्तै मानिससँग रिसाएको तर पनि ठडिएर बसेको विचार निबन्धकारले प्रस्तुत गरेका छन्। पृथ्वीको काखमा उभिएको घनघस्याको शिर कहिल्यै नझुकेको ननुगेको झन झन दृढ हुँदै कठोर हुँदै गएको अनुभव निबन्धकारले प्राप्त गरेको अनुभवलाई यहाँ विषयवस्तु बनाएका छन्, प्रस्तुत गरेका छन्। प्रकृतिसँग जुझ्नु नै जीवनको रमाइलो हो। मानिस प्राकृतिक प्राणी हो। प्रकृतिसँग मानिस अलग भएर बस्न सक्दैन, उसको अस्तित्व जीवन्त रहँदैन। प्रकृति र मानिस एकअर्काका मानिसबीच एक घनिष्ठ तथा अन्योन्याश्रित सम्बन्ध रहेको छ। प्रकृति बिना मानव अस्तित्व सम्भव नहुने र मानव बिना प्रकृतिको महत्व नरहने यथार्थ हो। र बैतडीको शाही लेकको विद्यालयमा 2 रात बास बसेर डडेलधुरा जाने तर्खर गर्दा समयमा भरिया नपाएकाले सहायक अञ्चलाधीशको सहयोगमा 17 रुपैयाँ दिने गरी 2 जना भरिया खोजी गरेर नजिकै रहेको छेउैमा रहेको दशरथ चन्द शहीद दशरथ चन्दको शालिगमा श्रद्धा अर्पण गर्दै सम्मान व्यक्त गर्दै शतबाजको लेखतर्फ उकालो लाग्दै अगाडि बढेको यात्रालाई चाहिँ आफ्नो डडेलधुराको यात्रा आरम्भ गरेको कुरा निबन्धमा विषयवस्तुका रूपमा चर्चित गरेको छ। बाटोमा हिँड्ने क्रममा शतबाजको लेकमा हिँड्ने क्रममा आउने जाने मान्छेहरूको समूह भेटिनु, गोठाला गोठाल्नीहरूले विरह लाग्दा गीतहरू सुन्दै आफ्नो यात्रालाई क्रमशः अगाडि बढाउँदै गएको विषयवस्तुका रूपमा यहाँ प्रस्तुत गरिएको छ। निबन्धकारले शतबाजको लेक उकालो लाग्दै जाँदा चढ्दै जाँदा माथि अगाडि बढ्दै जाँदा जति माथि पुग्यो त्यति हिउँ भेट्दा आफूले विक्रम सम्वत 2001 सालमा इलाममा र बेलायतमा अध्ययनको सिलसिलामा बेलायतमा रहँदाखेरि खेलेको हिउँको याद आउनु, तर उनलाई बेलायतमा खेलेको हिउँ भन्दा शतबाजको लेकको हिउँ निकै प्यारो लागेको बताएका छन्। शतबाजको लेकको हिउँ सम्बन्धमा उनले आफ्नो स्पष्ट दृष्टिकोण अगाडि बढाउँदै यो हिउँ मेरो थियो, मेरो मुटुको थियो, हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यो हिउँलाई मेरो थियो, मेरो मुटुको थियो, हिमाली हार्दिकता बोकेको र चम्किलो थियो भन्नुको मतलब के हो भने निबन्धकारमा रहेको अगाध देशप्रेमको प्रकृति प्रेमको कारणले देशप्रेमको भावनाको कारणले प्रकृति प्रेमको कारणले यो हिउँलाई उनी आफ्नो ठान्दछन्, प्यारो ठान्दछन्, मुटुमा सजाउन चाहन्छन्, हिमाली हार्दिकता बोकेको ठान्दछन्, चम्किलो ठान्दछन्, किनभने उनीमा देशप्रेमको भावना सचल्किएको छ। देशप्रेमको भावना छ। उनी देशलाई र प्रकृतिलाई औधी मन पराउने माया गर्ने निबन्धकार हुन्। हिउँ खेल्दै समयलाई जिस्काउँदै अगाडि बढ्नु रमाइलो अनुभूति हुँदाहुँदै पनि शतबाजलाई छोडेर यात्रा अगाडि बढाए। निबन्धकारका विचारमा जीवन एउटा नटुङ्गिने यात्रा रहेछ। प्यारो लागेका हरेक वस्तुलाई छोड्दै अनुभूतिमा समेट्दै अगाडि बढ्नु जीवनको स्वाभाविक गति रहेछ भन्ने धारणा पनि यहाँ राखेका छन्। वास्तवमा हाम्रो मानव जीवन चाहिँ एउटा नदी जस्तै प्रवाहशील गतिशील यात्रा हो। जसरी नाविकहरूले समुद्र यात्रीहरूले डुङ्गा खियाउँदै रमणीय स्थलहरूलाई छोड्दै अर्को गर्दै आफ्नो यात्रालाई निरन्तरता प्रदान गर्दछन्, त्यसैगरी मानिसले पनि आफ्नो जीवन रूपी यात्रालाई प्यारो लागेका हरेक वस्तुलाई छोड्दै तिनीहरूलाई आफ्नो अनुभव र अनुभूतिमा समेट्दै रमाइला क्षणहरूलाई चाहिँ स्मरणमा राख्दै सम्झिँदै हरेक दुःख सुखलाई चाहिँ भोग्दै जीवनलाई
अगाडि बढाउनु पर्दछ। यो नै जीवनको गति हो र त्यसैले जीवन एउटा नटुङ्गिने यात्रा हो। यो कहीँ पनि गएर विश्राम हुँदैन जीवनको। आज प्राप्त गरेका कुराहरू भोलि अपुग हुन्छन्। आज सर्वस्व लागेका कुराहरू भोलि केही नै होइन भन्ने लाग्छ। त्यसैले जीवन चाहिँ एउटा नटुङ्गिने यात्रा हो। झमक्क साँझ परेकोले त्यो सतबाजको लेकको चाहिँ जङ्गल मुनिको टार अलिअलि मात्रै देखियो। पहाड मानौ यस्तो दृश्य देखियो, पहाडबाट मधेस झर्दा जुन दृश्य देखिन्छ त्यस्तै खालको दृश्य त्यहाँ देखियो। र बासको खोजीका लागि अरू साथीहरूलाई छोडेर प्रेमबहादुर प्रधान र निबन्धकारले आफ्ना पाइला अगाडि बढाए। ओह्रालो हिउँमा चिप्लिँदै लड्दै ढुङ्गामा ठेस खाँदै ओह्रालो झर्दै गर्दा बाटोमा उनले कास्कीतिर घर भएका घरेलु विभागका एक कर्मचारीसँग भेट भयो र कर्मचारीसँग सोधपुछ गर्दा त्यहाँ बास नपाउने भएकोले आफ्नै डेरामा बस्न ती घरेलु विभागका सरिडै कर्मचारीले आग्रह गरे र बासको व्यवस्था मिलाए। त्यहाँ उनीसँगै अर्का प्राथमिक स्वास्थ्य केन्द्रमा काम गर्ने कर्मचारी पनि सँगै बस्दा रहेछन्। उनीहरूको आतिथ्यतामा उनीहरूको अतिथिका रूपमा निबन्धकार र उनका साथीहरूले भरिया सहित त्यहाँ बसोबास गरे। बैतडीको पाटनबाट आएका भरियाहरूले डडेलधुरा जान नमानेकाले अञ्चलाधीशले अघिल्लो दिन दिएको सल्लाह बमोजिम पाटनका प्रधान पञ्चको सहयोगमा भरिया खोजेर उनीहरूले पुगिँदैन, आज डडेलधुरा जान अगाडि नबढ्नु भन्दा भन्दै पनि 12 बजेतिर डडेलधुराको यात्रा अगाडि बढाएर करिब 2 बजे उनीहरू अघोरी खोलाको साँगु तरेर घनघोर जंगलको बीचमा रहेको ढुङ्गेनीको बाटो हुँदै घनघस्याको टोपी खुस्ने उकालोतर्फ आफ्नो यात्रा अगाडि बढाए। मोटो शरीर भएकोले निबन्धकारलाई घनघस्याको उकालो बाटोदेखि डर लाग्यो। डराउँथे। 1300 जति पनि हिँड्न सक्ने उकालो भनेपछि पटक्कै हिँड्न नसक्ने उनको बानी त्यस्तो थिएन, उकालो चढेको बानी थिएन। पाटनका सरदियाई मित्रले दिएका उखुका लाक्राहरू टेक्दै अनि त्यसैलाई चपाउँदै घाँटी भिजाउँदै उकालो चढ्दै गए। उकालो चढ्ने क्रममा निबन्धकारले देशका विभिन्न स्थानमा निर्मित अलकत्रे काला चिप्ला सडकहरू फराकिला सडकलाई धिक्कार्दै सराप्दै उनी अगाडि बढे। यहाँनिर उनले जोगबिनदेखि धरानसम्मको अलकत्रे बाटालाई धिक्कारेका छन्। भातगाउँदेखि बारेबेसीसम्मको फराकिलो कालो बाटोलाई सरापेका छन्। सिंहदरबार अगाडिको चिप्लो बाटो अनि त्यस्तै भैरवा र बुटोल जाँदा देखिने 1300 सोझो बाटो आदिलाई धिक्कार्दै सराप्दै चुच्चे ढुङ्गाहरूसँग पैतालाको छाप छोड्दै निरन्तर अगाडि बढिरहे। विद्यार्थी भाइ बहिनीहरू, निबन्धकारले बडो इमानदारीताका साथ आफूले विभिन्न स्थानमा निर्मित भएका सडकलाई फराकिला चिप्ला अनि काला पत्रे सडकलाई अलकत्रा ओछ्याइएका सडकलाई धिक्कारियो भनेका छन्, सरापियो भनेका छन् र अगाडि बढ्दै गएको कुरा चर्चा गरेका छन्। यी सडकहरूलाई किन सराप्नु? यी सडकहरूलाई सराप्दैमा धिक्कार्दैमा निबन्धकारको यात्रा सहज हुने त पक्कै पनि होइन, तर पनि यी सडकहरूलाई सराप्नुको अर्थ के हो भने यस्तै आधुनिकताले सुदूर पश्चिमका बस्तीहरू, सुदूर टाढा देशको राजधानीबाट टाढा रहेका विकट बस्तीहरूलाई आधुनिकताले छुन नसकेको, विकासका पूर्वाधारहरूले नदेखेको अनि सिंहदरबार र योजना आयोगको आँखाले दूरदराजका विकट बस्तीहरूलाई देख्न नसकेको प्रति लक्षित गरेर असन्तुष्टिको भाव यो सडकलाई सराप्दै व्यक्त गरेका हुन्। यात्रा निरन्तर गर्दै उकालो चढ्दै जाँदा बाटोमा पानी भेटिएन, घाँटी भिजाउनसम्म पाएन। निकै बेर उकालो चढेपछि पानीका कुला भेटेर घाँटी भिजाउँदा अञ्जुलीले पानी पिउँदा उनलाई स्वर्गीय आनन्दको अनुभूति भयो। मानौ मरुभूमिका यात्रीले मरुध्यान ओसिलो जमिन भेट्दा जति उनीहरू आनन्दित हुन्छन्, प्रफुल्ल बन्छन्, त्यति नै उनी सन्तुष्ट बने। उनलाई स्वर्गीय आनन्द भयो। त्यो उकालोमा घाँटी भिजाउने पानी पाउँदाखेरि, पेटभरि पानी खाएर भोक मेटाउने गरी त्यो चिसो पानी खाँदाखेरि उनलाई स्वर्गीय आनन्द अनुभूति भएको कुरा भाव यहाँ व्यक्त गरेका छन्। बाटामा केही छाप्राहरू र घरहरू नभेटिएका होइनन्,
तर ती घरहरूमा मान्छेको बसोबास थिएन। ती त केवल गोठका लागि बनाइएका छाप्राहरू थिए। डाँडाको टुप्पामा पुग्ने बेलामा, धुरामा पुग्ने बेलामा बाटोमा हिउँ जमेको पाए। त्यो हिउँमा चिप्लिँदै 3 फिटसम्म हिउँ जमेको थियो। हिउँमा चिप्लिँदै अगाडि बढ्दै जाँदा करिब 5 बजेतिर उनीहरू घनघस्याको डाँडाको टुप्पामा पुगे। तर अरू साथीहरूसँग हत्तोपत्तो थिएन। साथीहरूलाई बोलाउँदा आवाज सुनिँदैन थियो। धेरै बेरको प्रयत्नपछि तल उँधोतिरबाट आवाज आयो, सुइँ सुसेलेको जस्तो आवाज आयो। हामीले बाटो हरायौँ। त्यो ढुङ्गेनी बाटो थियो। हिउँले ढाकेको बाटो हुनाले साथीहरूले बाटो बिराएको, बाटो हराएको र फेरि बाटो पत्ता लगाएर उनीहरू अगाडि आइरहेको थाहा पाए। र डाँडाको टुप्पोबाट तलतिर देखिएको कालो जङ्गल, डरलाग्दो जङ्गललाई छिचोलेर एउटा खोलो तरेर अर्को उकालो चढेपछि मात्रै डडेलधुरा पुग्न सकिने कुरा भरियाहरू मार्फत थाहा पाएर डडेलधुरा पुग्न नसकिने भएकोले बाटामा पर्नै पोखरामा बाँसको चाँजो पाँजो मिलाउन भरियाले गरेको आग्रहलाई स्वीकार गर्दै निबन्धकार अरू साथी र भरियालाई जति रात परे पनि पोखरासम्म जसरी पनि आइपुग्नु होला भन्दै बाँसको चाँजो पाँजो मिलाउन, बाँसको व्यवस्थापन मिलाउन अगाडि बढे। रातको समयमा नयाँ बाटो, नयाँ ठाउँ, नयाँ गाउँ घुम्न जाँदै गर्दा डर र त्रासलाई, चोरको, जङ्गली जनावरहरूको डर र त्रासलाई छातीभित्र दबाएर हिउँमा चिप्लिँदै लड्दै निरन्तर अगाडि बढेर 10 बजेतिर डाँडामा बस्ती भएको ठाउँमा पुगे। धेरै प्रयत्नपछि त्यो बस्तीमा उनीहरूले धेरै घरहरूमा मान्छेहरूलाई बोलाए, तर कसैले पनि ढोका खोलेन। एकजना खड्किनीले, एकजना महिलाले ढोका खोलिन्। ती महिला खड्किनी थर भएकी रहेछन्। तल वस्तुहरू बाँधिएको रहेछ, माथि चाहिँ भान्सा र उनका बच्चाहरू उनी सुत्ने गर्दै रहेछन्। बच्चाहरू सुतेको देखिन्थे अलपत्र। र ती नै खड्किनीलाई 3 घन मकै भुट्न लगाएर मकै र पानी पेटभरि खाएर उनी पोखरातर्फ अगाडि बढे। विद्यार्थी भाइ बहिनीहरू, पोखरा भन्ने बित्तिकै यहाँहरूले फेरि कास्कीको पोखरा, पर्यटकीय नगरी पोखरा सम्झिनु होला। यो डडेलधुराको नजिक पर्ने पोखरा गाउँलाई भनिएको हो। केही बेर पछिको लगातार हिँडाइ पश्चात रमाइलो डाँडामा पुगेर सोद्धा पोखरा पुगिएको थाहा पाए। बाँसको खोजी गरे। धेरै घरहरूमा प्रयत्न गर्दा बाँस पाएनन्। अलि पर पुगेपछि एउटा बुढो व्यापारी त्यहीँ बस्दा रहेछन् र ती बुढा व्यापारी कहाँ बाँस मागे। बुढा व्यापारी कहाँ केही खानेकुरा पाएनन्। खानेकुरा सबै सिद्धिएको रहेछ। अनि मसिना चिचिल्ला कलिला सुन्तला रहेछन् डालोमा। त्यो सुन्तला देखेर 2 रुपैयाँका 30 दाना सुन्तला किनेर खाए। अनि 2 रुपैयाँमा 3 अङ्गाला दाउरा किनेर नजिकै रहेको छानो नभएको छाप्रोमा आगो बालेर त्यो आगोले जिउलाई तताउँदै बस्न सुरु गरे। र अरू साथीहरू, भरिया र उनका अरू साथीहरू 2 बजे त्यहाँ आए र केही बेर जिउ सेकाएर थाकेको शरीरलाई आगोमा सेकाउँदै, आगोको न्यानो महसुस गर्दै आफ्ना सुत्ने थैला अर्थात् स्लिपिङ बेड, जसलाई हामी भन्ने गर्छौँ, ओछ्याउँदै भोलिपल्ट डडेलधुरा पुग्ने सुन्दर र स्वादिलो कल्पना सहित सुते। विद्यार्थी भाइ बहिनीहरू, यी कुराहरू संक्षिप्त रूपमा निबन्धकारले निबन्धमा वर्णन गरिएको विषयवस्तुका रूपमा उठान गरेका कुराहरूलाई यहाँ मैले बुँदागत रूपमा विद्यार्थी भाइ बहिनीहरू समक्ष प्रस्तुत गरे। अब विद्यार्थी भाइ बहिनीहरू समक्ष म यस निबन्ध मार्फत निबन्धकारले व्यक्त गरेको मूल भाव वा विचार के हो त, यस मार्फत राखेको उद्देश्य के हो, नेपाली अनुपम प्राकृतिक सौन्दर्यको वर्णन गर्नु प्रमुख उद्देश्य हो भने विकट तथा दराजमा विकासका पूर्वाधार पुर्याउनु पर्ने विचार व्यक्त गर्नु यसको अर्को उद्देश्य। यदि विकट तथा दूर दराजका बस्तीहरूमा विकासका पूर्वाधारहरू पुर्याउन सकियो भने आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन सकिने विचार उनले निबन्ध मार्फत प्रस्तुत गरेका छन्।
यसैगरी निबन्धमा निबन्धकारले प्रकृति र मानिसको बीचको अन्योन्याश्रित सम्बन्धको चर्चा गरेका छन्, मूल भाव वा विचारका रूपमा सम्प्रेषण गरेका छन् भने उनले यस निबन्ध मार्फत आफूमा अन्तर्निहित अगाध देश प्रेम र प्रकृति प्रेम तथा संस्कृति प्रेमको भावना व्यक्त गरेका छन्। यस निबन्धमा निबन्धकारले दूरदराजसम्म आफ्नो दृष्टि पुर्याउन नसक्ने सिंहदरबार र योजना आयोग प्रति व्यङ्ग्य गरेका छन्। सिंहदरबार र योजना आयोगले आफ्नो आँखा अगाडि देखिने ठाउँहरूलाई मात्रै प्राथमिकता दिएको, दूरदराजका दुर्गमका बस्तीहरू विकट बस्तीहरूसम्म ध्यान दिन नसकेको र पक्षपाती भएको, निष्पक्ष रहन नसकेको, विकासका पूर्वाधारहरूको समानुपातिक तथा न्यायोचित वितरण हुन नसक्नाले गर्दा नै सुदूर पूर्व र पश्चिमका बस्तीहरू विकट तथा कहाली लाग्दो जीवन अवस्था भोग्न विवश भएको कुरा यहाँ मूलभावका रूपमा विचारका रूपमा सम्प्रेषण गरेका छन्। दुर्गम तथा विकट क्षेत्रका मा बसोबास गर्ने मानिसहरूको जीवन कष्टप्रद रहेको यथार्थलाई जीवन्त रूपमा चित्रण गरेका छन् र निबन्धकारले घनघस्याको उकालो काट्दा शीर्षकको निबन्ध मार्फत राज्यले विकासका पूर्वाधारहरूको वितरण गर्दा न्यायोचित ढङ्गले वितरण गरिनुपर्ने र ती विकासका पूर्वाधारहरू राजधानी आसपास मात्रै नभएर दूरदराजका बस्तीहरूसम्म पुग्नुपर्ने धारणालाई मूलभाव वा विचारका रूपमा प्रस्तुत गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, शीर्षकीय सार्थकतालाई अब हामी छलफल गरौँ। शीर्षक कतिको चाहिँ उपयुक्त छ वा छैन भन्ने कुरा। यस निबन्धमा निबन्धकारले निबन्धको शीर्षक घनघस्याको उकालो काट्दा राखेका छन्, जसमा चाहिँ नाम विशेषण र क्रियाबोधक तीनवटा शब्दको संयोजन भएको छ। काट्दा क्रिया बुझाउने, उकालो विशेषण भयो अनि नाम चाहिँ घनघस्या रहेको छ। यो तीन शब्दको संयोजनबाट शीर्षकको निर्धारण गरिएको छ, शीर्षक बनेको छ। विषयवस्तुका रूपमा यस निबन्धको विषयवस्तुका रूपमा निबन्धकारले डडेलधुरा जाने क्रममा बाटामा पर्ने बैतडीको कहाली लाग्दो डरलाग्दो घनघस्याको कष्टप्रद उकालोको पार गर्दाका अनुभूति र अनुभवलाई विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्, चर्चा गरेका छन्। यस हिसाबले घनघस्याको उकालोको कष्टप्रद यात्रालाई विषयवस्तु बनाइएको हुनाले यो निबन्धको शीर्षक घनघस्याको उकालो काट्दा राख्नु सार्थक देखिन्छ। निबन्धमा निबन्धकारले घनघस्याको वातावरण र भौगोलिक अवस्थितिलाई विषयवस्तुका रूपमा समेटेका छन्। घनघस्याको उकालोलाई र त्यहाँको प्रकृतिलाई मानवीय भावमा मानवीकरण गर्दै प्रस्तुत गरेका छन्, जसले गर्दा निबन्धको शीर्षक उपयुक्त, सान्दर्भिक र सार्थक रहेको पाइन्छ। यस निबन्धको शीर्षक विषयवस्तु र उद्देश्य मूलभावका बीच त्रिकोणात्मक सम्बन्ध स्थापना भएकोले पनि शीर्षक र विषयवस्तु बीच तादात्म्यता रहेकोले, तालमेल रहेकोले शीर्षक सार्थक रहेको छ। शीर्षकले विषयवस्तुको सहजै प्रतिनिधित्व गर्न सक्ने भएकोले र शीर्षक सार्थक रहेको छ। अत निबन्धको शीर्षक र विषयवस्तु बीच समन्वय स्थापित भएको, तादात्म्यता मिलेको, शीर्षकले विषयवस्तुको प्रतिनिधित्व गर्ने, शीर्षक अनुकूल विषयवस्तु रहेकोले शीर्षक सार्थक छ। निबन्धकारले यस निबन्धमा अत्यन्तै सरल, सहज र बोधगम्य भाषाको प्रयोग गरेका छन्, कहीँ पनि असिलो छैन। यसैगरी मौलिक नेपाली, ठेट नेपाली तथा स्थानीय भाषिकाले बोल्ने भाषाको पनि प्रयोग भएको छ। जस्तो बाटामी गाड पढन्छ भन्ने एउटा चाहिँ वाक्य छ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ खड्किनीले पोखरा जाने क्रममा घनघस्याको उकालो पार गरेर ओह्रालो झरिसकेपछि भेटिएको एउटा बस्तीको, जहाँ निबन्धकारले मकै किनेर भुट्न लगाएर खाएका थिए। ती खड्किनीले बोलेको स्थानीय भाषिका बाटामी गाड पढन्छ, जसको अर्थ बाटामा खोलो पर्छ भन्ने हुन्छ। यसरी स्थानीय भाषिकाको भाषाको पनि प्रयोग गरेका छन्। प्रकृतिको मानवीकरण गरिएको छ। अनुकरणात्मक शब्दहरूको प्रयोग छन्। केही आलङ्कारिक शब्द र बिम्बहरूको प्रयोगले
यस निबन्धलाई पोटिलो, खिरिलो र अर्थपूर्ण बनाएको छ। अत निबन्धमा सरल, सहज र बोधगम्य सम्प्रेष्य भाषाको प्रयोग भएको हामी पाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री मार्फत मैले घनघस्याको उकालो काट्दा निबन्धमा समावेश गरेको निबन्धको संक्षिप्त विषयवस्तु, निबन्धमा उठान गरिएको मूल भाव वा विचार सन्देश, निबन्धको शीर्षकको सार्थकता तथा निबन्धमा प्रयोग भएको भाषा र शैलीका विषयमा चर्चा गरियो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री उपयुक्त लागेमा आफू जस्तै अन्य साथीहरू समक्ष पुर्याउनको निम्ति लाइक, शेयर र सब्स्क्राइब गरिदिन अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।